जय श्री राधे जय श्री श्याम सम्पूर्णमा आउनुहोस् 6औं अध्यायबाट श्री सुस्तानी भगवतीको कथा श्रवण गर्नेछौँ। पहिला मङ्गलाचरण गरौँ। यो भिडियोलाई लाइक कमेन्ट र सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। जय श्री राधे। आउनुहोस्। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदिरये। श्री सुस्तानी भगवतीको जय। हामीले 5 अध्याय श्रवण गरिसकेका छौँ। आउनुहोस् 6औं अध्यायबाट। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ त्यो कुरा भन। कुमारजीका कुरा सुनेर अगस्त्य ऋषि भन्नुहुन्छ, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवी देवताहरूले विवाह गरे। सतीदेवी विष्णुका छलले महादेवले विवाह गरेर लगे। त्यसपछि के भयो यो सुन्न म पाऊँ आग्रह गर्दछु। यस्तो प्रकारको विनम्रपूर्वकको वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ता उपरान्त एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्रीसित भने, हे वीरणी, मैले अश्वमेध यज्ञ गर्न इच्छा गरेको धेरै समय बितिसक्यो। अश्वमेध यज्ञ गरौँ, सामग्री तयार गर। यस्तो प्रकारले भनिसके पछाडि महादेव र सतीदेवी बाहेक ब्रह्मा विष्णु प्रभृति सबै छोरी ज्वाइँ देवी देवताहरू, यक्ष गन्धर्व दैत्य नाग दक्ष दिक्पाल अप्सराहरू सबैलाई निमन्त्रणा पठाउँ। आफ्ना स्वामी दक्ष प्रजापतिको आज्ञा बमोजिम वीरणीले सम्पूर्ण सामग्री तयार गरिन्। महादेव सतीदेवी बाहेक सबैलाई निमन्त्रण गर्न पठाइन्। यस्ता निम्ता पाएपछि दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू दक्ष गन्धर्व यक्ष किन्नर अप्सरा दैत्यगणहरू नागहरू र अनेक थरीका वस्त्र अलङ्कार पहिरेर अनेक तरहले रङ बिरङ्गी मणिमाणिक्य आदि लिएर अनेक प्रकारले हवन गर्नको लागि भनेर दक्ष प्रजापतिका घरमा पुगे र हवनको भाग पनि खानुपर्छ भनेर दक्षले पनि सबैलाई आधार भाव राखी त्यस्तो प्रकारले स्वागत सत्कारहरू गरे। भृङ्गे चतुष्ठी योगिनी भूत प्रेत पिचासादि पार्थवगणहरू शिव शोभायमान देखिन्थे। यस्तै 33 कोटी देवता र उनका स्त्रीहरूले सहित ऋषि गन्धर्व किन्नर नाग अप्सरा आदिले मङ्गल वेद ध्वनिद्वारा नाचगान वाद्यादिले शोभायमान दक्ष प्रजापति देखिए। त्यस यज्ञ भूमिमा नारद ऋषिको आएछन्, को आएछन् छैनन् भनेर यताउति हेर्न थाले। ब्रह्मा विष्णु प्रभृति दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँहरू देवताहरू ऋषिहरू यक्षहरू किन्नरहरू दैत्य दानव नाग अप्सरा आदि सबैलाई देखे, तर सतीदेवी र महादेवलाई भने कतै पनि देखेनन्। बिना महादेवले यो यज्ञ कसरी पूर्ण होला निम्ता दिन बिर्से कि के हेतु हो बुझौँ भनेर अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी जुवा खेलौँ आऊ भनेर सतीदेवी भन्नुहुन्छ। पासा ल्याइन् र जुवा खेल्न भनेर तयार हुनुभयो र सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। अनि शिव रिसाएर झोली झिकेर थापे, त्यो पनि जितिन्। फेरि आफ्नो नागको गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्ता मान्न देवताहरू आफ्ना विमानमा चढी हाँस्दै खेल्दै जान्दथे। तिनीहरूलाई सतीदेवीले देखेर महादेवसित बिन्ती गरिन्, ती विमानमा गएका को हुन्? आज्ञा होस् भन्दा तिमीलाई के चासो पर्यो? आफ्नो चाहिँदो धन्दा गर न भनेर शिवजीले आज्ञा भयो। सती मनमा चिन्ता गरेर माथितिर हेरिरहेका थिइन्। महादेवले हाँसे, मुकुट थापे, त्यो पनि जितिन्। यसरी धेरै पटक हारेका महादेवले केही भन्न नसकी हाँसिरहे। त्यसपछि सतीदेवीले भनिन्, हजुरको सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ भन्दा महादेवले अब मेरो अङ्ग थाप्दछु
भन्नुभयो। तब सतीदेवी भन्छन्, हे स्वामी, हजुरका अङ्गको सट्टा कुन कुरो चढाउला? यो ब्रह्माण्ड संसारमा हजुरका अङ्गको साटो दिइने अर्को वस्तु केही देख्दिन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मेरो गराउनु पर्यो, किनभने जुन दिन मेरा पिता माताले तिलकुश राखी हात सुम्पेथे त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसकेको छ भनेर जुवा खेलेर जित्नु पर्दैन। हजुरको शरीर मेरो हो, मेरो शरीर हजुरको हो। यस्तो स्नेहले भरेको वाक्य सुनेर महादेव साह्रै खुसी भएर खेलिसके आनन्दपूर्वक मिठा मिठा कुरा गरिरहनु भयो। त्यस बखतमा नारद मुनि पुगेर प्रणाम गरे, अञ्जलीमा बाँधे उभिरहे नमस्कार गर्नुभयो। महादेव कस्ता भने जटाको मुकुट बनाई, बाघको छाला लगाई, हात्तीको छाला ओढी, शरीरमा भस्म लेपन गरी, सर्पको गहना लगाई, मुण्डमाला लगाई, सतीदेवीलाई काखमा लिएर भूत प्रेत पिशाच आदि प्रथम गणहरू द्वारमा राखी 1000 सूर्यको जस्तो तेजले धपक्क बलेका झैँ त्यस्तो प्रकारको महादेवलाई बारम्बार प्रणाम गरे। यसरी नारद ऋषिले भक्ति गरेको देखेर साह्रै खुसी हुनुभयो। हे देवर्षे, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ। अब इच्छा लागेको वर माग। यस्तो महादेवको वचन सुनेर हात जोडी बिन्ती गरे, हे शङ्कर, हे शिव, अरू के वरदान मागौँ? हजुरको जप ध्यानमा मेरो मन सदा सर्वदा रमाइरहोस् भने। महादेवले तथास्तु भनेर वरदान दिनुभयो। नारदजी हात जोडेर गाह्रो मानि उभिएकै थिए। त्यस्तो नारदको हालत देखेर महादेवले के भन्न आयो भनेर भन्दा नारद भन्छन्, हे शङ्करजी, हे रुद्र भगवान, दक्ष प्रजापतिले यज्ञ गर्न लागेका छन्। त्यस यज्ञमा देवता, दैत्य, दानव, यक्ष, गन्धर्व, नाग, किन्नर, अप्सरा, 10 दिक्पाल, ब्रह्मा, विष्णु र वशिष्ठ आदि सबै ऋषिहरू, प्रजापतिहरूका 33 कोटी कन्या सबै आएका रहेछन्। तर हजुर र सतीदेवीलाई त मैले देखिनँ नि। मैले घुमेर त्यस यज्ञशालामा हेर्दा हजुरहरूलाई नदेखेको कारणले गर्दाखेरि सबै डाकिएकाहरू आफ्ना आफ्ना पति पत्नी भएर खाइपिई खुसीले हिँडुल गरिरहेका छन्। यज्ञको भोक्ता फलदाता तपाईँलाई नै किन डाकेनन् भन्ने मेरो मनमा शङ्का आयो र त्यही कुरा बिन्ती बिसाउन भनेर आएको हुँ। हे गौरी शङ्कर, यसको के अर्थ हो? किन यस्तो भयो? केही जान्न सकेन। नारदका यस्ता कुरा सुनेर सतीदेवीले मनमा दुःख मानेर श्री महादेवसित बिन्ती गर्न लागिन्, हे जगदीश्वर, नारायण आदि 33 कोटी देवी देवताहरू, मेरा बहिनी, ऋषि, दैत्य, नाग, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पालहरूलाई डाक्दा हामी किन डाकिएनौँ भन्ने कुराले पिर लाग्यो। त्यसरी पिर लिए कि सतीदेवीले महादेवसित भन्नुहुन्छ, हे महादेव, यो त बडा अनर्थ भयो। के हुन लाग्यो यो संसारमा? यस्तो प्रकारले बिन्ती बिसाउनु भयो। तब महादेव भन्नुहुन्छ, के भन्नुहुन्छ भने, हेर सती, तिमीले चिन्ता लिनु पर्दैन, किनभने जहाँ डाकिएको छैन त्यो ठाउँमा नजाँदाखेरि पनि केही फरक पर्दैन। हामीलाई डाकेनन् त के भयो? केही फरक पर्दैन। यस्तो प्रकारले चाहिँ भन्न लाग्नुभयो। त्यो कुरा सुनेर तैपनि सतीको मन मानेन। मन नमानेर एकदमै लालचले युक्त भइन्। अरे सबै देवी देवताहरूलाई भेट हुन्थ्यो, मेरा स्त्रीहरूसँग पनि भेट हुन्थ्यो, मेरा दिदी बहिनीहरूसँग भेट हुन्थ्यो। दिदी बहिनीको के हो र? त्यही कार्य हुँदाखेरि वा ठुल्ठुलो कुराहरू हुँदाखेरि चाडपर्वमै त दिदी बहिनीहरूसँग भेट गर्ने हो। म अवश्य मेव जान्छु नि। यस्तो प्रकारले अब बिन्ती गर्न लाग्नुभयो। त्यो बिन्ती सुनेर श्री महादेव भन्नुहुन्छ, हेर सती, तिमी जानी प्रयास नगर। तिमी जानु उचित छैन, किनभने जुन यज्ञमा बोलाएको छैन त्यो यज्ञमा जानु भनेको त एकदमै अनर्थ हो। तसर्थ जानु हुँदैन। यदि तिम्रो पिता खुसी हुनुहुन्थ्यो भने, हामीलाई डाक्नुहुन्थ्यो भने हामी जाँदाखेरि केही फरक पर्दैन थियो। तर अब जानु हुँदैन। यस्तो प्रकारको आज्ञा दिनुभयो। त्यस पछाडि महादेवले भन्नुभयो, हे सती, त्यस्तो हट नगर। सतीदेवीले त भन्नु हो, म त जान अनिवार्य जान्छु भनेर भनिसके पछाडि त्यस्तो हट नगर, किनभने तिमी आफ्नो मानमा रहे कि वहाँ अपमान होला, जाने कुरा नगर। यसरी अनेक तरहले बारम्बार बुझाउँदा पनि नमानिकन स्त्री हटलाई समाएर कैलाशदेखि नारदका साथ लागि दक्ष प्रजापतिको यज्ञ भइरहेको ठाउँमा पुगिन्। आफ्ना पिता माता दक्ष प्रजापति र बिरणीलाई ढोगी बहुतै चित्त दुखाई आँखाबाट मोती जस्तो आँसु खसाल्दै यस्तो
मङ्गल वचन बोलिन्, हे पिता, हे माता, म तपाईँहरूकै छोरी होइन कि मैले के विराम गरेँ? मेरा स्वामीले तपाईँको के विराम वा अपराध गर्नुभयो? ब्रह्मा विष्णु 33 कोटी देवताहरू, ऋषिमुनिहरू, यक्ष गन्धर्व किन्नर नाग 10 दिक्पाल अप्सरा सबै डाकिए। हामी दम्पतिलाई पनि मात्र किन छुटाउनु भयो? हामीलाई पनि त बोलाएको भए हुन्थ्यो। फेरि यज्ञको कर्ता महादेव हुनुहुन्छ, शङ्कर नभएको यज्ञ कसरी पूर्ण होला? अथवा यस ब्रह्माण्डमा अर्को पनि शङ्कर छन् कि? यज्ञको फलदाता, सृष्टि स्थिति र संहारकर्ता महादेव नै हो बक्सिन्छ। हे पिता, महादेव नभएको यज्ञ गर्दा धर्म हुने छैन। अतः अहिले नै शङ्कर भगवानलाई डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञ पुरा हुनेछ। हे माता, हे पिता, मलाई नडाकेको के कारण हो? यी सबै वृत्तान्त सुन्न पाऊँ। यस्तो सत्यदेवीको कुरा सुनेर दक्ष प्रजापति भन्छ, हे छोरी, तेरो पति महादेव यो शुभ यज्ञमा निम्त पाउने योग्य छैन। किनभने देवता, यक्ष, नाग, गन्धर्व, किन्नर, दानव, अप्सराहरू स्त्री पुरुष भएर नाना रत्न मणि माणिक्य रङ्गेर थरी थरीका गहना लगाएर श्रीखण्ड कस्तुरी शेखर मिश्रित चन्दन लेपन गरेर गन्धर्वले गान गर्ने, अप्सराहरूले नाच्ने यस्तो पवित्र ठाउँमा घिन लाग्दो देख्दैमा पनि भयङ्करलाई कसरी डाकौँ? हे छोरी, तेरो पति के कामको छ र? श्मशानको खरानी घस्ने, बाघको छाला कम्मरमा कस्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा पारेर जसो मन लाग्यो त्यसै नाच्ने, ठाउँ ठाउँमा सर्पको गहना लगाउने, नरमुण्डाको माला लगाउने, दाहिने हातले डमरू बजाउने, देब्रे हातले त्रिशूल समाउने, जटाको मुकुट बनाएर लगाउने, भूत प्रेत पिशाच ढाङ्किने साङ्किनेहरू अघि पछि राख्ने, दिगम्बर मतवाला जस्तै यहाँ आयो उही खुट्टा राख्ने, लाज घिन कति नमान्ने, यस्तो यहाँ भने देवकन्या, नागकन्या, किन्नर कन्या, यक्ष कन्या र तेरा बहिनी सबै 33 कोटी देवताले भरिभराउ भएको यस्तो शुद्ध पवित्र ठाउँमा कसरी देख्दैमा घिन लाग्दो महादेवलाई डाकौँ? हे पुत्री, यसै उसले नडाकेको हो, तँलाई मात्र डाकौँ भने ऊ समेत आउला कि भन्ने मनमा शङ्का उठेर तँलाई पनि नडाकेको हो। त दुःख नमान हे छोरी, तैँले हाम्रो सेवा पनि गरेको हो, अपराध पनि आजसम्म केही गरेको छैन। तेरो स्वामी त्यस्तै हुनाले तँलाई डाक्न नसकेको हो। फेरि सृष्टि स्थिति संहारकर्ता महादेव हुन्, यज्ञको फलदाता पनि उनै हुन् भनेकोमा यज्ञका मालिक नारायण विष्णु हुन्, सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन्, संहारकर्ता नारायण विष्णु हुन्। तेरो महादेव त बहुला हो। तेरो स्वामीलाई नडाकेर तेरो यज्ञ पूर्ण, मेरो यज्ञ हुँदैन। यहाँ ब्रह्मा विष्णु इत्यादि सबै देवता, दैत्य, दानव, स्त्री पुरुष बसेको ठाउँमा तेरो स्वामी महादेवलाई त कस्तै केही भए पनि म डाक्नेवाला छैन। त्यसले मेरो यज्ञमा के वर देला? त्यो नभए के मेरो यज्ञ पूर्ण हुने छैन? ब्रह्मा विष्णु सम्पूर्ण देवता, ऋषि मुनिहरू सम्पूर्ण आएका छन् भनेर दक्ष प्रजापतिले आफ्ना स्वामी जगदेश्वर श्री महादेवको क्षुद्र वचनले निन्दा गरेको सुनि त्यसको पीर सहन नसके राता राता आँखा पारेर नागिनीले लामो सास फेर्दै झैँ सास फेर्दै सुस्केर हल्दै रिसले दाह्रा किड्दै जुर्कै उठेर भूमिमा लात्तले हानिन् र यज्ञ कुण्डको प्रदक्षिणा गरेर छातीमा मुड्कीले हानी कसैको मुख नहेरी शिव शिव भन्दै यज्ञ कुण्डमा फाल हानेर प्राण त्याग गरी हिमालय पर्वतकी स्त्री मेनकामा गर्भको बास लिन भनेर गइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमापे कुमार अगस्त्य समादे श्री सुस्थानी व्रतकथायां सती देवी दक्ष यज्ञ कुण्ड प्रवेशो नाम षष्ठोत्सवः सप्तमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञ कुण्डमा फाल हानी प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सरा आदि त्यहाँ रहेका सबै के कस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात धुलो उडे, 10 दिशा ढाकिँदा अन्धकार भयो, वायु पनि विपरीत भएर बहन लाग्यो, जल नभएको मेघ पनि डर लाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्दा भए, भूमिमा घोप्टो परे, कसैले हावालाई उडाए, कसैलाई हावाले पनि उडायो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति
स्वास्नी छोराछोरीको सयार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकाले आफ्ना गुरु बृहस्पतिका पास गए र भने, हे गुरु, अब म कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छोडेको बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गर्नुभयो, हे ईश्वर, तपाईँकै प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे वृषध्वज, हे करुणामय, हे पिनाक पाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कट्टु वचन बोल्यो, त्यो बहुला हो। त्यसैलाई मेरो यज्ञमा नडाकिकन मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्तले पृथ्वीमा हालेर कसैको मुख नहेरिकन क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले पनि शरीर डढाउन सकेको छैनन्। प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञ कुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो प्रकारको नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिक अगाडि मिथ्या झुटो कुरा कसरी बोल्नुहोला? ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास हुनेछ। यस्तो नारदको कुरा सुनेर क्रोध भएर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किड्दै रिसले दुवै हातमा मुट्ठी पारेर नारदको अगाडि उभिनुभयो। हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवले दण्डवत प्रणाम गर्न लाग्नुभयो र महादेवलाई दण्डवत प्रणाम गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नो प्यारी सतीदेवीलाई सम्झे अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला चाहिँ निकाल्नुभयो। आफ्नो जटाबाट उसको एउटा जटा निकालेर पृथ्वीमा पछार्नुभयो। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गर्जना गर्दै सूर्यको जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र बनिएर उभिए। बिन्ती गर्न लागे, हे प्रभु, मैले के गरौँ भनेर भन्दाखेरि, भो वीरम, ते भद्र, हे वीर, तिम्रो कल्याण होस् भनेको कारणले गर्दाखेरि उसको नाम भयो वीरभद्र। फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे चाहिँ ठुलो स्वर गरे 64 योगिनी भूत प्रेत पिचासहरू सबै आफ्ना आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केस फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभएको? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्षको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि संहार गरी आओ। त्यसै कामले मैले तिमीहरूलाई आराधना गरेको हो। अब नन्दे भृङ्गे 64 योगिनी विषम जोर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। यस्तो प्रकारको महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, साथै समुद्र उर्लिएर यावत जीव जन्तु सबै त्राही त्राही हुन लागे। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भएर यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही बिचे थिए, कोही भने स्वास्नीसित कोटी कोटी प्रणाम गर्न लागे। कोही स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू
भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परेर रुन कराउन लागे। अब अझै के उत्पात हुने हो भने त्राही त्राही भइरहेका बखतमा वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लागे। त्यहाँ रहेका देवता यक्ष दैत्य नाग गन्धर्व किन्नर दक्षका छोरीहरू देवकन्या नागकन्या गन्धर्वकन्या ब्राह्मण बालक अप्सराहरू त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसके लडेर टाउकोले टेकेर माटोमा त्यही माटो खान लागे। कसैले हात कसैको खुट्टा मर्कियो भाँचियो, कतै मूर्छा पढेर लडिरहे। र विष्णु प्रवृत्ति देवता यक्ष किन्नर गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न लागे। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न लागे। इन्द्रादि देवताहरू महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अन्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, भेन्देपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रहरूको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी आएका जतिको टाउको निमोठेर हात खुट्टा भाँची मुड्कीले हानी रगत छदाई मारे। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जे सुकेका परालमा आगो दन्किए झैँ मृगको समूहलाई निमित्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिदिनु भयो। फेरि वीरभद्रले शत्रुहरूको सरब वर्षाले क्रुद्ध भएको नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत गएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषम जोरले पनि प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट भए। तब सबै वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गरी सबैलाई होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि आइलागे पनि सुकेको खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिण छैन, कसैको हात छैन, कसैको पाउ छैन, कतिको कम्मर टुटिरहेको छ, करङ भाँचेको छ, कतिको खिलिमिली भइरहेका छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैको कुले लाम ठोके, कोही भाग्न नसक्ने जति पृथ्वीमा लडेर कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाति काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा पारेर नागले लामो श्वास फेर्दै झैँ गरी सुस्केर हाले। अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदालाई संहार कालका रुद्र लगाइराखे झैँ वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर 64 योगिनी भूत प्रेत पिचास प्रमथगण त्यसै गरी प्रथम गण भएर लड्न लागे। खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्का रूपले नै टुक्रा टुक्रा गरेर नाच्दछ त्यस्तै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडे, मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिचास नन्दी भृङ्गादीलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्प वृष्टि गर्न लागे। विष्णुले बरपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द
मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बेउजे उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिरहेका, कोही भाग्न तयार भएका यस्ता अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसैको वेदना सहन नसकी नवैद्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालका मेघ झैँ गर्जेर दक्षका सेनामाथि जाइ लागे। कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेर स्वर सुप्न नसके, ज्वरो खप्न नसक्ने दक्ष प्रजापतिका सैन्य त्राही त्राही भनेर कराई भाग्न लागे। कति भागे पनि कति मूर्छा परे। शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हत्तपत्त उठेर हेर्दा वीरभद्र विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखेर धैन्य धैन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकाली के देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्केले चोटले मारे, कसैलाई परक्क निमोठेर मारे, कसैको कोखा काखीमा पाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूतप्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजेर उठेर हेर्छन् त वीरभद्र महाकालीको जुन दक्ष प्रजापतिको सेना नाश गरिरहेका थिए यज्ञ विध्वंस गर्न लागेको देखे त विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु। अनि सम्पूर्ण देवता दैत्य दानव गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो महासहाय भएर आए पनि तेरो रक्षा गर्न सक्दैन भनेर सम्पूर्ण तुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष बाणी सुनेर वीरभद्र रिसाए विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरा उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णु पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर रुद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएको प्रलय कालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा झैँ गयो। त्यस्ता डरलाग्दो आएको सुदर्शन चक्रलाई देखि नन्दे भृङ्गे आदि सबै गरेका शिवगणहरू त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकोट विष निस्कियो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै गरी चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखे विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्त अन्तर्धान भएर वैकुण्ठ जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारागस्त्य संवादे श्री सुस्तानी परमेश्वर्या व्रतकथायां दक्ष सेना विध्वंस नाम सप्तमोत्सवः अथाष्टमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबै हाकार गरे 10 दिशामा भागे। एउटाले अर्कोसित भन्न लागे, अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु उभिँदा महादेव समेत टिक्न सक्नुहुन्थेन, त्यस्तो चक्र झाडी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्छ। त्यस्तो कुरा गर्दै सबै आफ्ना आफ्ना घरतिर लागे। सबै विपक्षी कुले लाम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै नागले सास फेरे झैँ सास फेर्दै वर्षाकालको मेघ गर्जे झैँ गर्जँदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्तो पापी अरू यस संसारमा कोही छैन। महादेव बौला हो, त्यसलाई नडाकी मलाई के होला भनेथिस्। यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? अब आफ्ना हितैषीहरूलाई डाकी आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभई कसैले पूर्ण गर्दो रहेछ। हेरौँ त कसले पूर्ण गर्दो रहेछ। अब तँलाई
छोड्नेवाला छैनौँ, तँलाई पनि यज्ञमा होम गर्न सम्मको हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वरले गरेर धन्य धन्य महावीर शिव निन्दक दक्षको नाश गर्यो। हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुन दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसके आँधीले केराको थाम लडाए झैँ भूमिमा ढली मूर्छा परिन्। एकछिनमै चेष्टा भएर आँखाबाट अविरल धारा आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याई तिमी कता गयौ? हे जगदीश्वर, हे महादेवको निन्दा गरी यज्ञमा नडाक्दा हाम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म छैन। यस्ता मूर्खलाई नाश गरेर तपाईँको के नाम चल्ला? मलाई विधवा नतुल्याई बक्सोस्, मूर्ख दक्षलाई बचाई मेरो उद्धार गर। वीरभद्र आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सबै तिमी नै हौ। हे भक्तका प्यारा वीर, मेरा मुख हेरेर पतिको सबै अपराध मूर्ख जाने क्षमा गरी पतिदान देऊ। बिरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताहरूले आकाशबाट फुलहरू वर्षाएर हे वीरभद्र, दक्ष प्रजापतिलाई बिउजाई बिरणीलाई सन्तोष दिनुहोस् भनेर आकाशवाणी भयो। बिरणीले शोक गरेर देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिले प्रसन्न भए तँलाई स्वामी वरदान दिन्छु, तर मेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडी बिउजाइदिन्छु भन्नुभयो र त्यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर बिरणीले हवस् भनी अञ्जली बाँधी उभिरहन्। वीरभद्रले बोकोको टाउको ल्याई पछिल्तिर मुख फर्काएर जोडी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउजेपछि बिरणीले छागो मुख बोकाको जस्तो टाउको भएको पति साथै वीरभद्र महाकालीलाई दण्डवत प्रणाम गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटि कोटि देवता, यक्षगण, दर्भ, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरे। भूत प्रेत पिशाच, नन्दी, भृङ्गी, प्रथमगण आदि सबै गणहरू त्यहाँबाट अन्तर्धान भएर कैलाश पर्वतमा पुगे। महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता, यक्ष, गन्धर्व आदि कोटि कोटि सेना मारी यज्ञ विध्वंस गरेर दक्षको शिर टुक्र्याएर यज्ञमा होमिसकेपछि उसकी स्त्री बिरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोडे दक्ष प्रजापतिको जीवनदान दिएर आएँ भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, हे वीरभद्र, हे महाकाली, तिमीहरू धन्य रहेछौ, म सन्तोष भएँ भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नै प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञ कुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताए। तिनै आँखाबाट आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य तुल्याई मलाई एक्लै यस्ता अवस्थामा पारेर कता गयो अनि धैर्य छोडे भैमा लडी मूर्छा भए। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरा अगाडि बस्ने, मैले भनेको कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भन्नु भनेर मड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र आँसु खसाउँदै फेरि भन्नुहुन्छ, विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्थ्यौ, अब ती सबैको रक्षाको कसले गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर
मेरा पाउ धुन चाँडै आउँथ्यो, अब कसले धोइदेला हे प्यारे सती। तिमी नभई मेरो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले काखमा कहिले अङ्कमाल गर्न लाग्नुभयो, कहिले छातीमा टाँसेर, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, कहिले मै खानुभयो, कहिले रुने। यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीरलाई पीठमा बोक्नु भएर बौला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। महादेवले पीठमा बोकेरको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाय जस्तो भएर शिवको पीठमा रहिरहन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे। त्यस सभामा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषिमुनिहरू यज्ञ कुण्डका विषयमा बहस गरिरहेका थिए। त्यसबेला आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सत्यका साथ उस सभामा पुग्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसका बाद प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्मको आज्ञाले स्वयज्ञ आसनबाट बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे, तर परम स्वतन्त्र लीला विहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। यस्तो देखेर दक्ष अत्यन्तै क्रुद्ध भयो र सभाका मध्येमा सबैलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य कह्यो र करायो कि यो पाखण्डे दुर्जन पापी पागल ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नशेबाज हमेसा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन, यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथ भाग पाउने छैन। यस्तो सुनेर नन्देश्वरका आँखा राता राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्देश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणलाई पनि श्राप दिए। अनि पछि नन्देश्वर पनि खुब रिसाए। उनले पनि घमण्डी दक्षलाई भने, ए दुष्ट, त दुष्ट बुद्धि भएको दक्ष, त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषि मुनिहरूको बिचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्ड हो। अब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि तँ सहित सारा ब्राह्मणहरूले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रुद्ध नन्देश्वरले यस्तो प्रकारको श्राप दिए, तब त्यहाँ हाहाकार मचियो। तब भगवान शङ्करले नन्देश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमी क्रोध गर्नु हुँदैन। म ब्राह्मण र वेदलाई श्राप्दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हौ। तब नन्देश्वर शान्त भई शिवजी आफ्ना सबै गणलाई साथमा लिएर आफ्नो घरमा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिव निन्दक कहलाउन लागेको हुन्। हे अगस्त्य मुनि, तब म तिमीलाई सतीदेवीको अङ्ग कहाँ कहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएको कुरा अघिल्लो अध्यायमा बताउने छु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया महादेव पृथ्वी भ्रमणम नाम अष्टमोत्सवः। हरे नमः। अथ नवमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवको र सतीको यस्तो प्रकारको अवस्था भइरहेको छ। महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडिरहेका हुनुहुन्छ। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएको छैनन्।
जब तक सतीदेवीको शरीर गलित भएर झरिसक्दैन तबसम्म शिव बहुला नै रहनुहुनेछ। अतः संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो प्रकारको कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय म गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता भएपछि विष्णुले आफ्नो मायाले माखा यानि झिङ्गाहरू उत्पन्न गए। त्यस झिङ्गाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। त्यहाँ जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भने देवताले सत्य त्रेता द्वापर कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। काम रूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भन्नुभयो। यक्षगणले स्वर्ग मर्त्य पातलमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। काशी पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गन्धर्वगण गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्धि होस् भन्ने वरदान दिनुभयो। पौरबन्धनमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी, चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिनुभयो। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि होस् भन्नुभयो। कन्नौजमा पुगे शरीरको छाला पतन भयो। कान्य कुब्ज पीठ झङ्केश्वरी देवी, चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भनेर वरदान दिनुभयो। पूर्णगिरीमा पुग्नासाथ देव्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डमाला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिल्यै नचुके भनेर भन्नुभयो, वरदान दिनुभयो। चामुण्डाचलमा पुग्दा नङ पतन भयो। चामुण्डाचल पीठ प्रकम्पनी देवी, कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनेर वरदान दिनुभयो। अस्ताचलमा पुगे दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी, एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान दिनुभयो, ताकि कृष्ण तिमीहरूको दाहिने रहनु भन्नुभयो। एकाबीरमा पुग्दा देब्रे हात पतन भयो। एकाबीर पीठ सिद्धेश्वरी देवी, सिद्ध योगिनी दुग्धेश्वर महादेवी उत्पत्ति हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा काल समान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेको जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिनुभयो। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी, विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए, शिवशक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भनेर वरदान दिनुभयो।
कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हो भनेर वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिनुभयो। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिताक्षी देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भनेर वरदान दिनुभयो। केदारमा पुग्दा देव्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तत्को भूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिनुभयो। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिनुभयो। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्टवसुले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भन्ने वरदान दिनुभयो। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकवीरा देवी गोरक्षा योगिनी हटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जल्पा देवी उत्पन्न हुनुभयो। पिशाचेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भनेर वरदान दिनुभयो। अनि मल्लवीमा गई दुवै पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूतपापेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको उत्पत्ति भए भन्ने वरदान दिनुभयो। अब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तको पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षणेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रा अधीनमा रहनेछन् भन्ने वरदान दिनुभयो। देवीकोटमा पुग्दा देव्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्ष योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गए मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा छ भनेर वरदान दिनुभयो। त्यहाँबाट गोकर्णमा पुग्दा देव्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विष्कुम्बादी योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिनुभयो। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर योगिनी पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादी ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिनुभयो। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिनुभयो। विश्वमा पुग्दा देव्रे स्थान पतन भयो। विश्वपीठ त्रिभुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस लीलाभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिनुभयो।
जय जय श्री स्कंद पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री सुस्तानी परमेश्वरी व्रत कथायां सत्यदेवी अंगपतन स्थान पीठोत्पत्ति वर्णनम नाम नवमोत्सवः। हरे नमः। अथ दशमोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। फेरि राजगृहमा गई कुइन पतन भयो। राजगृह पीठ राजा राजेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको प्राणवायु भएर रहन सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट महापन्थमा पुग्दा देब्रे कुइना पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा विश्व वसुगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए इन्द्रादि देवताहरूलाई मोह गर्न सके भन्ने वरदान दिनुभयो। फेरि कोलापुरमा पुग्दा उदरपतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नर्मदा योगिनी श्मशान रक्षणेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा गरुड आई तपस्या गर्दा ईश्वरी प्रसन्न भएर नागहरू तिम्रो आहार हुनेछन् भन्ने वरदान दिनुभयो। फेरि एकापुरमा पुग्दा दाहिने घुँडापतन भयो। एकापुर पीठ रत्नादेवी शङ्कुपासा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति हुनुभएर शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा प्रस्तर पत्थरहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवता मानेर मनुष्यले तिमीहरूलाई पूजा गरून् भन्ने वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठपतन भयो। ओमकार पीठ मातृका देवी पूर्णधरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर चिताएको कुरा दिन सके भन्ने वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुश आई श्रद्धापूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भएर धर्म कर्म गर्दा तिमीहरू रहनै पर्छ भन्ने वरदान दिनुभयो। अनि उज्जैनमा पुगिसके पछाडि रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ललतजी हुआ योगिनी झङ्केश्वर महादेव उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा गई हिमालय पर्वतले तपस्या गरे। ईश्वरी प्रसन्न भएर यावत जीवात्मालाई मोक्ष दिन सके भन्ने वरदान दिनुभयो। फेरि चित्रपुरमा पुग्दा दाहिने कान पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वर देवी चित्र वर्ण योगिनी वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा पुगी योगिनी गणहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरू सदैव यज्ञको फल दिन समर्थ भए भन्ने वरदान दिनुभयो। फेरि छिरिकापुरमा पुग्दा भुँडीपतन भयो। छिरिकापुर पीठ युगादेवी कलङ्का योगिनी सहस्रेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मातृगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्थानको अधिपति हुनु भनेर वरदान दिनुभयो। तब हस्तिनापुरमा पुग्दा दाहिने कुम्पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटरा योगिनी खारेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर संहारकर्ता हुन सके भन्ने वरदान दिनुभयो। देवी उड्डयनमा पुग्दा शिरपतन भयो। उड्डयन पीठ विकला देवी पिङ्गला योगिनी यक्षेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गए हनुमानले तपस्या गरे। ईश्वरी प्रसन्न भएर रामको सेवक बनेर लङ्का डढाउनु सके भन्ने वरदान दिनुभयो। अनि प्रयागमा पुगेपछि फोक्सोपतन भयो। प्रयागपीठ सिंहजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा 10 अवतारले गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य त्रेता द्वापर र कलीमा दुष्ट दैत्यहरूको संहार गर्न सके भन्ने वरदान दिनुभयो। फेरि विश्वमा पुग्दा मृगोलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो कीर्ति चन्द्र सूर्य रहेसम्म रहोस् भन्ने वरदान दिनुभयो।
मायापुरी हरिद्वारमा गए फियो पतन भयो। मायापुर पीठ महादेवी सञ्चलाक्षी योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा गए 64 लिङ्गले तपस्या गरे ईश्वरी प्रसन्न भएर स्वयम्भू लिङ्ग भएर रहन सके भन्ने वरदान दिनुभयो। तब मल्लगिरीमा पुग्दा देब्रे कुइनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कलङ्क जिह्वा योगिनी उमेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस घोर वनमा गई भूत प्रेत आदिले तपस्या गरे ईश्वरी प्रसन्न भएर तिमीहरू सधैँ मेरो नजिकमा रहे भन्ने वरदान दिनुभयो। अनि शेरपुरमा गएर तालु पतन भयो। शेरपुर पीठ उमादेवी अष्टवक्र योगिनी योगेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सत्य भूमिमा गए सत्यले तपस्या गरे ईश्वरी प्रसन्न भएर सत्यतामा रहने जतिलाई उद्धार गर्न सके भन्ने वरदान दिनुभयो। त्यसका बाद हर्षगिरीमा पुग्दा आसन पतन भयो। हर्षगिरी पीठ वज्रेश्वरी देवी कमला योगिनी धर्म ध्वंसेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यसो भूमिमा गई कलिले तपस्या गरे ईश्वरी प्रसन्न भएर मनुष्यको बुद्धि भ्रष्ट गर्न समर्थ भए भन्ने वरदान दिनुभयो। अनि नीलगिरीमा पुग्दा मुकुट पतन भयो। नीलगिरी पीठ सरला योगिनी आनन्देश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा गई सूर्यादि ग्रहहरूले तपस्या गरे ईश्वरी प्रसन्न भएर लाभ हानिको फल प्रदान गर्न सके भन्ने वरदान दिनुभयो। अनि मेरुगिरीमा गई सूच्य स्थान पतन भयो। मेरुगिरी उत्पन्न हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा नागहरू आएर तपस्या गरे ईश्वरीयले प्रसन्न भएर तिमीहरूको शरीर अगम्य होस् भन्ने वरदान दिनुभयो। महेन्द्राचलमा दाहिने तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्व गमना योगिनी तारकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गई भक्तिपूर्वक लक्ष्मीले सेवा गरिन् ईश्वरी प्रसन्न भएर कार्तिकको औँसीका दिन सबैले तिम्रो पूजा गरून् भन्ने वरदान दिनुभयो। फेरि बानरपुरमा गएर देब्रे तिग्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा कमल आदि पुष्प आएर तपस्या गरे ईश्वरी प्रसन्न भएर पूजाकालमा तिम्रो मान होला भन्ने वरदान दिनुभयो। फेरि हिरण्यपुरमा पुग्दा सुतस्थान गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आए सरस्वतीले तपस्या गर्नुभयो ईश्वरी प्रसन्न भएर सम्पूर्ण जीवात्माको बोलीमा तिम्रो बास होस् भन्ने वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गए बाहुँ करङ्ग पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे ईश्वरी प्रसन्न भएर तिमीहरूको नाश हुने छैन भन्ने वरदान दिनुभयो। फेरि उमेशपुरमा गई कड्याउलो पतन भयो। उमेशपुर पीठ त्रिपुर सुन्दरी देवी सुसाङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शीतल भूमिमा गई मेघ आदिले तपस्या गर्नुभयो र ईश्वरी प्रसन्न भएर लोकलाई जलदान गर्न सके भन्ने वरदान दिनुभयो। छायापुरमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमाला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस मुख्य भूमिमा गई काल आदि अष्ट भैरवले तपस्या गरे ईश्वरी प्रसन्न भएर मातृगणहरूको अधिपति भए भन्ने वरदान दिनुभयो। हे अगस्त्य मुनि, त्यस्तै तरहले जहाँ तहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एउटा पीठ उत्पन्न भयो। सबै पीठको सङ्ख्या 7.5 करोड छ। मैले तिमीलाई संक्षेपले केही पीठको वर्णन सुनाएँ। यी पीठहरूमध्ये एउटाको मात्र पनि श्रद्धापूर्वक दर्शन गरे कामना पुरा हुनेछ, यसमा सन्देह नमान। जय जय श्री स्कन्द पुराणे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री सुस्थाने परमेश्वर्या व्रतकथायां सतीदेवी अंग प्रत्यंग पतन स्थाने पीठोत्पत्ति वर्णनम नाम तस्मोत्सवः। हरये नमः। तस्य श्री राधा कृष्ण अर्पणमस्तु। हजुरहरूले अन्तिममा फुल लिनु होला। फुल लिएर भगवतीमा चढाउनु होला।
ॐ उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालये श्रीमान् दिनकर किरण निबोधित नवनलिनी दलनिवेक्षण कृष्णकाले वर्षतो पर्जन्य पृथिवी सस्यशालिनी दशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धारकथा प्रसङ्ग या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवते निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्तरये नमः। पुष्पाञ्जलि अर्पण गरौँ। जय श्री राधे।